वेलकम ब्याक टु आवर च्यानल Smss। अनि आज चाहिँ हामीले चाहिँ फुड च्यालेन्ज लिएर आएको छौँ। फुड च्यालेन्जमा थोरै ट्विस्ट छ। के भन्दा चाहिँ त्यो हामीले लेफ्ट ह्यान्डले खानुपर्ने खाना हो। राइटी हो फेरि। राइट, दुईटै राइटी हो। एमएलबी चाहिँ आएन आज। अनि चाहिँ छ है पछाडि। हेलो। अनि चारजनै भेट हुन चाहिँ पाएनौँ। अनि हामी दुईजनाले चाहिँ च्यालेन्ज गर्ने, कसले फर्स्ट खाने भनेर च्यालेन्ज गर्न लाग्छौँ। ल अब सेलाउँछ खाइहालौँ छिटो छिटो। म चाहिँ हेर्छु कसले चिटिङ गर्छ कि के गर्छ कि राइट ह्यान्डले खान्छन् कि भनेर। अनि हात चाहिँ लाउनु पाइने कि नपाइने? घरिघरि भन्नाले अब यो मासु खाँदाखेरि त के होइन, तिमीले लेफ्ट ह्यान्डले खान्छ त्यो तिमीहरूको राइट ह्यान्ड त यसलाई तलै राख्ने हो कि। ए ल त्यसो अरे राइट ह्यान्डले हेल्प पनि त्यसो अरे राइट ह्यान्डले हेल्प पनि गर्ने होइन। आई एम भेरी स्ट्रिक्ट। हाम्रो यहाँ यो सबै है, यो दाल सबै पिउनुपर्छ, एकदम चिटी चट्टै हुनुपर्छ, धुनै नपर्ने तरिकाले के। अनि जो हार्छ नि त्यसले चाहिँ यहाँ खुर्सानी छ, खाना खाँदा खायो भने खायो, नखाँदा चाहिँ एउटा रह्यो भने चाहिँ त्यो खुर्सानी चाहिँ सिङ्गे खानुपर्ने है हार्नेलाई चाहिँ त्यो है। होइन, रको यहाँ रको सबै खाने हो हार्नेले चाहिँ। ए ल ल ल ल है सुरुमै राइट गएको के। ल है 3 2 1 गो है। छ्या म त्यसरी भनाउँछु यार। मलाई त आउँदैन भन्दा कति अप्ठ्यारो देखियो हेर्दै। श्रद्धा एकदम दमदार तरिकाले कपाकप खाँदै कपाकप। सपनाले बोल्दा एक पप खाए, श्रद्धा अगाडि अगाडि। सपनाले होइन म जित्छु भनेर तरकारी अगाडितिर लागे। सपना प्रधान, श्रद्धा, सपना मोलन नपाइने भाइ मोलन मेरो चपारन दिम। सपना प्रधान दाल सपनातिर लागेर दाल कुटुटुटु। पानी छैन त्यहाँ क्या, पानी खान नपाइने हो। पानी खान नपाइने लास्टमा त खानु पर्यो। दाल चाहिँ मिल्न पर्छ। ए मैले नि आज फर्सीको मुन्टाको तरकारी खाएर आएको है र मासु के भने भएन हामीले सोध्यो। म भन्छु आज चाहिँ खानामा छ हाम्रो सबै नेपाली खाना, दाल भात मासु फर्सीको मुन्टाको तरकारी, काँक्रो आलु प्याजको अचार, यहाँ छ कागती खुर्सानी प्याज र हाम्रो दुईटा हन्तकालीहरू। श्रद्धा एकदमै सिरियस भएर जित्ने अठोटका साथ अघि बढिरहेको छिन्। म डिस्ट्र्याक्ट हुँदैन जति चाहिँ भयो नि भने मिलेर प्याज स्याज लास्टमा खुर्सानी खानु मन छैन मलाई। त तिमीहरू त स्पाइस लभरहरू, तिमीहरू त खाइदिन्छ हुन्छ। म यसले यत्रो सब्जी चाहिँ त दुईजना एकदम टक्कर है। त हेर राइट ह्यान्ड युज गरेको कसरी। मैले यहाँ त कस्तो हुन्छ नि त्यो राइटले कस्तो अप्ठ्यारो भएको मलाई त सजिलो भयो। लेफ्टले खान्छ छैन घरमा। श्रद्धा उसो के दुईटै हात चलाउँछ। मल्टी ट्यालेन्टेड भन्छ यसलाई, मल्टी ट्यालेन्टेड भन्छ यसलाई। पाइन्छ कि है? पाइन्न कि चम्चाले त भात खान्न यार कहिले। अघि हातले हाँस्दो मिठो हुन्न। लास्ट म चाहिँ गर्छु चिटी च्याट्टै भयो कि भएन। श्रद्धा भन्छ र तान्तिन जस्तो पहिले प्लेट सकाउने एमएलबीले भइसक्यो, त्यसले फल भन्दियो। एमएलबी सेकेन्ड भइसक्यो, सपना फर्स्ट भइसक्यो, उता सेकेन्ड भइसक्यो। श्रद्धा बन्जारको दालको कटोरा खाली भइसकेको छ। सपना प्रधान प्याज त खानु पर्दैन होइन। अब त्यो हात त हालेसम्म तैँले सबै खाने हो नि त। खुर्सानी प्याज कागती रको सबै खानु सक्छ। अनि पनिसमेन्ट अघि सुनिनौ।
रिपिटमा हेरौ है शब्द हो केही न वो सपना प्रधानले म के कम मैले दाल सब खनाउँछु भनेर सब खनाइसक्नु भएको छ म चपाउन चपाउन त्यसै निल्छु हल्का चपाउँछु नि सपना प्रधानले म अब चपाउन भन्नुभयो हामी यहाँ डरको माहौल आयो चपाएर खाइ चपाउ यसको मासु त कुनै नआइदियो हड्डी छैन एकदम चिटी च्याट्टै है मैले फेरि पनि भने एकदम चिटी नेक टु नेक कम्पिटिसन भएको छ यसमा मासु धेरै हाल्दैछ र बराबर अब यस्तो गर्न पाइन्छ नपाइहाल्छ च्यापेर हाल्छु कस्तो होला है यस्तो गर्ने हेर साथै यस्तो गरेर यस्तो पनि गर्न पाइन्छ अब यस्तो गर्न अलिक गाह्रो हुन्छ है श्रद्धा यो सबै सक्नुपर्छ यस्तो मलाई ल भयो नि आगर दुईजना मुखमा यसको झमुकमा मलाई म विनर मैले खानु परेन यस खाली प्लेट यसको एकदमै सफा छ यसको त त्यो त हड्डी नै खान न यहाँ राखेको के यतापट्टि र अहिले गरेर खानु ल अब चाहिँ पानी खान पाइयो है म चाहिँ विनर भएको छु खानेकुरा त श्रद्धा फर्स्ट हो के है पनि फस्यो ए ओ तान्तिङवाला फर्स्ट हिजो पनि यसले तान्तिङको कुरा गरेको थिइस् नि तान्तिङमा त म फर्स्ट भएको गरेको थिइस् नि अब त्यही हो एउटा खुसी हुने कारण ल पनिसमेन्टको पालो आयो अब बिचारा मलाई माया आयो होइन खान्छ दुईटा हाल्छु होइन एउटा खुर्सानी एउटा प्याज खुर्सानी एउटा प्याज एउटा सबैजना खाइकन धेरै रहेछ के जुन खान्छ त्यो एउटा खुर्सानी कुन रोज एउटा खुर्सानी त्यो खुर्सानी कागती कुन खान्छ के खान्छ ल ल यति चाहिँ खा अब छिटो खाइहाल अनि बिहा जाछु बिहा हुन्छ गाइस म विनर है म विनर इत्तिले त हो नि अनि इत्तिले भयो नि त इत्तिले डिएक्सले हो विनर हुने पसिना आइसक्यो एमएलबी हामीले तिमीलाई एकदम मिस गरेछौँ है ल छिटो पनिसमेन्ट छिटो नमा पनिसमेन्टको लागि यहाँ कस्तो भइसक्यो ल हजुरहरूको सामु समीक्षा आउनु भएको छ अब चाहिँ समीक्षालाई स्वागत गर्नु होला पहिलेको विनर चाहिँ उहाँजी हुनुहुन्थ्यो तर मैले पनि जितेको हो नि त इत्तिले गरेर दुईजनामा त फर्स्ट एउटा हसी एउटा त्यो अर्कोले कसरी जित्छ इट्स पनिसमेन्ट टाइम एउटा खुर्सानी एउटा कागती एउटा प्याज मैले एउटा आइडिया दिएँ पहिला खुर्सानी खा के अनि पिरो हुन्छ नि त अनि पिरो भयो बेलामा झ्याप्चुप अमिलो खाइदे कागती अनि लास्टमा प्याज खा मैले जस्तो गमै हालिदिन्छु म त सबै छिटो ल 3 2 1 गो घर ल 3 2 1 गो म्यान दे कोडा पानी खान पाइन्न एकछिनसम्म सबै खाएर एकछिन पानी खान्छ सबै खाएर एकछिन पानी खान्छ पानी हो यो यता हेर त पानी म खाएर देखाउँछु ल ल निल ऊ खाके के रे कागती खाइ छिटो मलाई यस्तो भयो कि ओ फेस सपनाको कागती खाइहाल्ला हो आइकन मजाले चपाइ हुँदैन
अर्को काका दिन खान चाहनुहुन्छ भने खानलाई छ त्यहाँ कस्तो तातो फिल भयो मलाई त अचानक हट भन्दा आँसुले आइसक्यो प्याज खाइला खाइकै केही हुँदैन अनि पानी खानु पाइन्छ नि त मेरो कपाल फेरि पुरा ढेर खानु पाइन्छ नि त पाइन्छ हातै दुखेको क्या अनि त त्यो अघि त्यो चम्चा त्यो यस्तो अप्ठ्यारो समातेको थियो नि त मेरो नरो कस्तो पानीपुरी चटपट हुन्छ नि त्यो प्याज खुर्सानी भएर चटपट पानीपुरी जब हामीलाई एकदम धेरै माया लाग्यो खान चाहन्न भने ल ठिक छ पनिसमेन्ट पनि उहाँले पुरा गर्नु भएको छ कस्तो महसुस भएछ हजुरलाई यस्तो पनिसमेन्ट त कसैलाई नदिसे गाइज होइन हाम्रो च्यालेन्ज चाहिँ सकेको छ विनर चाहिँ म हो लुजर चाहिँ हो पनिसमेन्ट चाहिँ दियौँ हामीले यसलाई प्याज खुर्सानी र अनि कागती हाल्ने प्याज चाहिँ हामीले थोरै छोडिदियौँ किनभने यसलाई एकदमै गाह्रो भइसक्यो गाह्रो त्यही भएर आजको भिडियो चाहिँ यति नै छ गाइस आई होप अबको भिडियोमा चाहिँ हामी 4 जनै सँगै हुने कोसिस गर्छौँ छुट्टेर आइरहेको छौँ भने दुईजना गरेर आई होप अबको भिडियोमा 4 जनै हुन्छ म्यासेज guys, I hope you guys like this video. If you did, then don't forget to like, comment, share, subscribe. bye 1 hour later. Competition सकेर सधैँ भाडा हाल्दै छ